हेर्नु कन्भेन्समा किराँत samyothaku muigong simbangdingden atmanandasi no thaku mamang samba pavitrahan madingding kisingge panumang thamendyu manumang sirenu hoktumo pensangding langdenno susangding hupano tundung payana sewadung sewadu Allah भाषाले बोल्नु पर्ने त हो तर भाषालाई पनि प्राथमिक दिनै पर्ने हुन्छ र अब भाषाले मात्रै बोल्दा पनि अलि अप्ठ्यारो जस्तो लागेकोले म प्रचलित अहिलेको सम्पर्क भाषामै बोल्न चाहिँ म क्षमा चाहन्छु। सर्वप्रथम आज 2075 सालको यो हाम्रो त किराँत सम्बन्धले त 76 अथवा 5100 वर्ष पुगिसकेको होला। तर विक्रम सम्बन्ध चाहिँ अहिले 2076 मा प्रवेश गरिसकेका छौँ। हाम्रो यो किराँत सम्बन्धको पहिलो महिना चाहिँ चैतलाई मानिएको छ। त्यसैले गर्दाखेरि जब चैत लागेपछि हाम्रो 75 देखि 76 मा परिणत भइसकेका छौँ। र आज यो जियोस हाम्रो 2075 ले दिवस कार्यक्रमको आज अन्तिम दिनमा हामी आइपुगेका छौँ। यो अत्यन्त ऐतिहासिक यो समारोह कार्यक्रम हामी गुरुदेव गुरुमाताको देवासन पनि भइसकेको छ। र आज यो अत्यन्त ऐतिहासिक हाम्रो एउटा समारोहलाई सभा अध्यक्ष गरिरहनु हुने किराँत सामुदायिक मानव सभा मुजोगुम पान्जुम्बोका केन्द्रीय अध्यक्ष बलराम खजुनज्यू र विशेष आजको प्रमुख अतिथि किराँत चोलडुङमो अंशिमान गेना सेवा समितिका केन्द्रीय अध्यक्ष र आजका प्रमुख अतिथि केरसिंह योङज्यू र विशेष मञ्चमा आसीन स्वदेश विदेशबाट यस किराँत सामुदायिक माग सेवा सभाको अत्यन्त ऐतिहासिक समारोहलाई हामीले अत्यन्त सौहार्द वातावरणमा सम्पन्न गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर सहभागी हुनुहुने सम्पूर्ण संगठन विभागका संगठन प्रमुखहरू र सम्पूर्ण साङ्गाङ माग सेवा सभा र साङ्गाङ माग सेवा सामा र माग सेवा सामा ज्यूहरू र यहाँनिर गुरु निजी आश्रमका गुरु प्रवक्ता दिलराम न्यानो अभिवादन सहित सेवाहरू टक्राउन चाहन्छु। सेवाहरू भन्नुपर्दा कुनै पनि आजको विश्वमा विद्यमान धर्महरू हामीले 12वटा पाएका छौँ। आजको विश्वमा विद्यमान 12वटा धर्महरू तपाईँ हामीले देखिराखेको छौँ आज प्रतिस्पर्धाको रूपमा अगाडि बढेको छ र कम्पिटिसनको रूपमा अगाडि बढेको छ। हामीले देखिराखेका छौँ र भोगी पनि राखेका छौँ। यसै शुभ घडीमा
हामी पनि हाम्रो आफ्नो जातीय अस्तित्व छ, आफ्नो पहिचान छ, आफ्नो धर्म छ, आफ्नो कर्म छ, आफ्नै भाषा छ, लिपि छ, साहित्य छ भनेर आज परमेश्वरको निगाहले हाम्रो समक्ष गुरुदेवहरूको एकपछि अर्को जन्म अवतारको क्रमसँगै आज हामी 7औं अवतारमा हामी उभिएका छौँ। हामी भाग्यशाली सम्झेका छौँ र भाग्यशाली भनेर बुझेका छौँ कि आज 7औं अवतार युग पुरुष महापुरुषहरू जन्मेको इतिहास भनेको सायद किराँतमा मात्रै छ। त्यसैले गर्दाखेरि हामी देवपुत्र मांसा हांसाहरू यही अर्थले पनि हामी पुष्टि गर्न सक्छौँ कि दाबीका साथ हामी बताउन सक्छौँ हामी निश्चित मांसा पुत्र रहेछौँ, मान पुत्र रहेछौँ। मानको पुत्र त सबै नै हो, तर पनि मानको कर्म गर्ने अधिकार भने हामीलाई सुम्पिएको छ भन्ने कुराहरू हामी त्यसैले पनि हामी पुष्टि गर्न सक्छौँ, गर्व गर्न सक्छौँ। आज एउटा सम्पूर्ण माङ सेवा गुरुवर्गजीहरू र हाम्रा किराँत धर्मावलम्बी भक्तजन मान्य बुबा आमा दाजु दिदी बहिनीजीहरू, अब हामी एउटा ठुलो एउटा आन्दोलन र सङ्घर्षमा हामी अगाडि बढेका छौँ। विगत श्रीजङ्गापछि जति पनि यहाँ श्रीजङ्गाले पनि किराँत धर्मको जग बसाउन र किराँत धर्मको प्रचार अभियान अगाडि सार्नु गएको थियो। भाषा लिपि साहित्यको जुन विषयलाई अगाडि व्यापकता गर्दै जानुपर्छ भन्ने उद्देश्य लिएर अगाडि बढ्नु गएको थियो। तर विडम्बना कुरा उहाँले जुन एउटा सपना र उद्देश्य बोकेर अगाडि बढ्नुभएको थियो, तर त्यो उहाँको सपनालाई, उहाँको उद्देश्यलाई विभिन्न कारणबाट त्यो चकनाचुर बनाइयो र उहाँले निरन्तरपूर्वक हत्या गरियो। त्यसपछि किराँतीहरू भर्खरै आँखा खोलिँदै गरेको त्यो आँखालाई पनि अझपट्टि बाँधेर अन्धकार बनाउने प्रयत्न गरियो, जसको कारण आफ्नो वास्तविकता के हो र यथार्थ के हो, इतिहास के हो, धर्म के हो, भाषा के हो, लिपि साहित्य के हो भन्ने कुराहरू अझ निमठन्न गर्दै लाने अभिप्रयासहरू हुँदै गयो, जसको फलस्वरूप हामी त्यस्तै भन्न पुग्यौँ। र आँखा भएर पनि आँखा नदेख्ने निपचेछ निक्लिने थप्था बुस्सा पान बन्छ पामेले खाखियो सा भनेर जुन मुन्डुमले भने चाहिँ हामी बन्न पुग्यौँ। यसरी भइरहेको आफ्नो र बिरानो के हो, ईश्वर के हो, परमेश्वर के हो, आत्मा परमात्मा के हो, धर्म र कर्म के हो, धर्म र पाप के हो भन्ने छुट्याउन नसक्ने चेतनविहीन अवस्थामा, ज्ञानविहीन बुद्धिविहीन भई पशुतुल्य भएर बसिरहेको अवस्थामा महागुरु फाल्गुनन्द आउनुभयो। महागुरु फाल्गुनन्द लिपि किराँत धर्मको व्यापक प्रचार अभियानहरू उकाली अराली वर्षा हिउँदो कुन पानी झरी कुन घाम भन्न नपाइकन अहोरात्र गुरुदेवले किराँत धर्मको शिक्षा प्रवाह गर्नुभयो। सम्पूर्ण किराँत जातिहरूको घर दैलोमा गुरुले कष्ट गरेर उपदेश प्रवाह गर्नुभयो। तर पनि त्यो ये इन्दे फाङ इन्दे भन्छ, 8वटा 9वटा जनजोकेर बाँधाहरू अनि बारहरू ढोकाहरू सबै थुनिएर बन्द भएर पुरा अन्धो भएर बस्ने ती समाजहरूलाई महागुरुले दिनुभएको त्यो दिव्य उपदेशहरू पनि उहाँहरूको वास्तविक केही पनि भएन।
सुनेर लाग्नेहरू पनि बिचारा नलाग्नेहरूले पेलेर उहाँहरू पनि लाज मान्ने, शरम मान्ने, डर मान्ने, अनि त्यस्तो त्यस्तो आपसमा एउटा भाइ किराँत धर्मावलम्बी, अर्को भाइ भोगी र किराँत धर्म बिचको लडाइँहरू गरी बस्थे। घृणाको दृष्टिले हेर्थे, घृणाका शब्दहरू प्रहार गर्थे आपसमै, त्यो अरूसँग होइन। यस्तै हुँदै महागुरुको कार्यकाल पनि अब 63 वर्षको उमेरमा महागुरु 2005 साल चैत्र 22 गते संसारबाट अन्त्य भई परमधाम जानुभयो। महागुरुको आत्माले शान्त मिल्न सकेन। उहाँको महान बाणी अनुसार म फेरि पनि म युमाको रूपमा, मामाको रूपमा आएर तपाईँहरूलाई मैले ज्ञान दिएँ, मैले शिक्षा दिएँ। वास्तव तपाईँहरूको लागि यो अमूल्य मोती थियो, अमूल्य रत्न थियो, तपाईँहरूको मुक्तिको प्रतीक थियो, तर बुझ्न सकेनौ। तर तापनि तिमीले घर पाउने छैनौ। फेरि पनि म यो समाजमा पुनरावतार मेरो वंशमा आएर म थेबाको रूप जन्मावतार आएर मेरो सपना पक्कै साकार पार्नेछु भनेर महागुरुले भविष्य बाणीहरू गरेर जानुभएको प्रत्यक्ष सुन्ने उहाँका अनुयायीहरू, समकालीन अनुयायीहरू हुनुहुन्थ्यो र उहाँले बताइरहनुहुन्थ्यो यो सम्बन्ध। किनभने महागुरुका समकालीन चेला एक आठे चिलिङ विगत पोखरीको मा नियुक्ति हुनुभएका गुरु आदरणीय विश्वनाथ याङयाङ, उहाँ महागुरुसँग समकालीन उहाँ यात्रा गरिरहनुहुन्थ्यो। त्यसले गर्दाखेरि महागुरु कतिपय छिटपुट बोल्नुभएको कुराहरू उहाँले बताइरहनुहुन्थ्यो। जो उहाँ चाहिँ मेरो ससुरा नै सम्बन्ध जोडिनु पुगेको हुनाले उहाँबाट धेरै त्यस्ता छिटपुट कुराहरू पनि मलाई बताइरहनुहुन्थ्यो उहाँले बाटोहरू डुलिँदाखेरि। र यसरी महागुरु बोल्नुभएको छ। त्यसैले गर्दाखेरि महागुरुको जुन बोल्नुभएको त्यो कुराहरू आज पुरा भएको छ। महागुरु पुनरावतारिसक्नु भएको छ भनेर हामीलाई बार बार उहाँले सुनाउनुहुन्थ्यो। र यसरी हिँडिरहेको अवस्था बाटोमा हिँड्दाखेरि पनि कथा व्यथाहरू, फेरि महागुरु पालामा भएका दुःखको पीडाहरूको कुराहरू, अनि पछि हिँड्दाखेरि के भयो के भयो भन्ने कुराहरू सबै उहाँले बताइरहनुहुन्थ्यो। त्यहाँबाट हामीले सुन्यौँ र यसरी नै महागुरुको जुन एउटा सपनाहरू, अधुरो सपना र अपुरो जुन एउटा कर्म थियो त्यसलाई पूर्ण रूप दिनको निम्ति वर्तमान गुरु हामीले पाएका छौँ। फेरि महागुरुको देहावसान अन्तिम पक्ष 5 वर्षको अन्तरालमा, 6 वर्षको अन्तरालमा वर्तमान गुरुज्यू जुन जन्मावतार भए पश्चात किराँत धर्मको आज नवारण भएको छ, नामाकरण भएको छ र व्यापक सङ्गठन विस्तार भई एउटा संस्था स्थापना गरी 2036 सालमा रेजिस्ट्रेसन समेत गर्न गुरुदेवकै पहल कदमीमा सफल भएको छ। र हामीले यो अब सङ्घ संस्था किराँत मुगौँसी माङ्गा सेवा समिति संस्था स्थापना गरेर यी दुईटा संस्थाको व्यापक एउटा सङ्गठन जिल्ला अञ्चलमा हामीले सङ्गठन पनि विस्तार हुँदै गइरहेको छ। तर बाँकी छ, यी सबै कुरा गर्नलाई बाँकी छ। यसैले गर्दाखेरि अब किराँत धर्मको उदय भइसक्यो। अब यसको विकास विस्तारहरू धेरै माथि पुगिसक्यो। त्यसैले गर्दाखेरि अब नेपालमा मात्रै हामी सीमित छैनौँ। नेपालदेखि लिएर किराँत धर्म भनेको छिमेकी राष्ट्र भारतदेखि हुँदै आज भुटानदेखि लिएर तपाईँको ब्रह्मासम्म सङ्गठन विस्तार भइरहेको छ। किराँत धर्मको व्यापक प्रचार भइरहेको छ। देखि लिएर आज अमेरिकाको 25-30वटा राज्यहरूमा व्यापक कार्यक्रमहरू भइरहेको छ। त्यहाँ सङ्गठन भइरहेको छ। राज्यबाट उहाँहरूले दर्ता पनि प्रमाणित गरिसकेका छन्। अब माङढुङ्गो करणतर्फमा उहाँहरू लाग्नुभएको छ।
त्यहाँ पनि हाम्रो ढोल बाजाहरू, हाम्रो शङ्कर धुनी डम्बरहरू, हाम्रा जुन जो के सम्पूर्ण माग बाजा डन्किरहेको छ। पहिलाबाट त यहाँ कुरा गर्थे, अमेरिकामा त क्रिस्चियनको देश हो, त्यसो भएको हुनाले हामीले के अरे ढोल झन्टाहरू डम्बर घन्टीहरू बजाउनु दिँदैन भन्ने खालको यहाँ एउटा होइम पनि चलाएको थियो। तर एउटा भाग्यवश गुरु आशीर्वाद, गुरु आमा देवको आशीर्वाद, माको कृपाले मैले पनि त्यहाँ एकपल्ट पुग्ने अवसर मिल्यो। साँच्चै नै पो हो कि त्यहाँ त्यो ठाउँमा त ढोल बाजाहरू झन्टा डम्बरहरू बजाउनु दिँदैन पो हो कि भनेर मैले पनि सम्झेको थिएँ यहाँको कुरा सुनेर। तर मैले प्रत्यक्ष रूपमा त्यो ठाउँमा पुग्दा तपाईँको जुन जो के वन जङ्गल डाँडा चौर जुन जो के तपाईँको माग बाजाको कर्कल ध्वनिले डन्किराखेको थर्काइराखेको मैले जुन जो के पाउँदा हर्ष अनि विभोर भएँ। त्यसले गर्दाखेरि अब संसारमा किराँतको धार्मिक झन्डाहरू फरफरिने छ। संसारमा किराँत धर्मको जुन जो के व्यापक प्रचार प्रसार संगठन हुँदै जानेछ भन्ने खालको गुरुदेवहरूको महानवाणी त्यो पुष्टि भएको मलाई एउटा आभास भयो। त्यसैले गर्दाखेरि अत्यन्तै यो गर्वको कुरा छ र हामी धेरै माथि पुगिसकेका छौँ। आदरणीय सम्पूर्ण हाम्रा गुरुवर्गजीहरू, म यहाँ के मात्रै भन्न चाहन्छु भने हामी मान सेवा साहबहरू गुरुदेवबाट हामीले जहिले पनि हामीलाई सल्लाह सुझाव आइराखेको छ, निर्देशन भइरहेको छ। मान सेवा साहब यस्तो हो, मान सेवा साहब भनेको हामी एउटा सिङ्गो धर्म दर्शनको बोक्ने एउटा घरको खम्बा चाहिँ हामी धर्मको स्तम्भ हौँ र हामी स्तम्भमा परिणत भइसकेको छौँ। त्यसो भएको हुनाले मान सेवा साहबहरू यति दर्बिलो हुनुपर्छ, यति दर्बिलो र इमान्दार सच्चा सत्यवादी हुनुपर्छ। यो मानेमा तपाईँ हामीलाई अत्यन्तै मनन चिन्तन गर्नुपर्ने कुरा छन् र सक्रियपूर्वकले हामी तपाईँहरू निरन्तर रूपमा खटिरहनु भएको छ। आज हामीले अलिकति के पायौँ भने आज यो एउटा कार्यक्रम भनेको मान सेवा साहबहरूको अत्यन्तै महत्त्वपूर्ण यो कार्यक्रम हो। 2055 साल चैत 5 गते यही ठाउँमा मैले हिजो पनि अस्ति दिन पनि भनेको थिएँ, यही मान्छेको यो जुन ठाउँलाई पहिला यसको नाम परिचित चर्चित नाम के अरे मान्द्रे डाँडा भनेर भनिन्थ्यो। त्यसले गर्दाखेरि बाँझोको मान्द्रे डाँडा भने यो ठाउँको नाम मान्द्रे डाँडा हो। मान्द्रे डाँडाबाट पछि खोज्दै जाँदा माङबाट जान्छ के अरे माङ्गे सेगो भनेर माङ सेबुङ पनि बन्न पुग्यो र यसको नामहरू यसरी परिवर्तन भएर आएको छ। यो आफ्नै हाम्रै जुन चाहिँ के अरे उसको पहिचानमा आएको छ। त्यसले गर्दाखेरि अब यही ठाउँमा 2055 साल माघ 5 गते चैत्र 5 गते गुरुदेवको आज्ञाले अब माङ्गेना सेवा समितिको पहल कदमीमा एउटा सम्मेलनको आयोजना गऱ्यौँ र विभिन्न जिल्ला थुमबाट सम्पूर्ण माग सेवा साहबहरूको उपस्थित सहभागितामा बृहत हाम्रो एउटा जुन चाहिँ सम्मेलनको आयोजना भयो र उक्त सम्मेलनले अब यसलाई एउटा सङ्गठन बनाएर अगाडि बढाउनुपर्छ भन्ने गुरुदेवको आज्ञा भएअनुसार एउटा सङ्गठनको रूप हामीले बनायौँ र त्यसमा अब मैले मागेना समितिको निर्णय अनुसारले मैले माग सेवा साहबहरूको एउटा नेतृत्वको उसमा पदमा मैले रहेर मैले अध्यक्षको कार्यान्वयन गर्दै आएँ। लगभग 5-10 वर्षसम्म हामीले सञ्चालन गऱ्यौँ। यसरी हुँदै हुँदै हाम्रो सङ्गठनहरू यसरी जुन चाहिँ विभिन्न जिल्लाहरूमा सङ्गठन विस्तार गर्दै गयौँ। जस्तो यो केन्द्र यहाँ भयो भने मोरङ जिल्ला सङ्गठन, झापा जिल्ला, सुनसरी जिल्ला, अनि धनकुटा, तेह्रथुम, ताप्लेजुङ, अनि पाँचथर इलम, यी विभिन्न, अनि भुटान, आसाम, इन्डिया, यी सबै जिल्ला र राज्यहरूमा हामीले काठमाडौँ यसरी नै हामीले सङ्गठन विस्तार गर्दै गयौँ। भुटान सबै सङ्गठनहरू हुँदै गयो र यसले गर्दाखेरि हामी माग सेवा साहबहरूको सङ्गठन विस्तार गरेर धेरै माथि पुगिसकेको छौँ। त्यसैले गर्दाखेरि अब हाम्रो यो माग सेवा साहबहरूको समग्र यो केन्द्रीय एउटा कार्यक्रम स्थापना दिवस
यो अत्यन्त महत्त्वपूर्ण तपाईँ हाम्रो माङ्गेना चोर्दुङ हो। त्यसैले हामी यस कार्यक्रमलाई बृहत्त रूप दिनुपर्छ र हामीले आज यहाँ देखिँदैछौँ हामी यति मात्रै मानसेवा सभा होइनौँ, हामी लगभग 9-10 हजारको सङ्ख्यामा मानसेवा सभा अब साङदाङहरू मानसेवा सभा साङदाङहरू मानसेवा सभामा साङदाङहरू मानसेवा सभामा मात्रै अहिले जुन चाहिँ कि लगभग 50-60 जना पुगिसकेका छौँ। तर यहाँ विचार खोइ साङदाङहरू मानसेवा सभामा यहाँ त 1-2 जना मात्रै म देखिएको छु। खोइ अब आज बृहत रूपमै आउनु पर्थ्यो। साङदाङहरू मानसेवा सभामा गुरुआमाज्यूहरूले आफ्नै कर्तव्य दायित्व नबुझेको हो या नभ्याएको हो वा समस्या त्यस्तो परेको हो। आज यहाँ मैले शून्य अवस्था देखिएको छु सहभागिता दृष्टिले। आज हामी गुरुदेवको मुखारविन्दबाट अमृतमय प्रवचनहरू अमृतमय उपदेशका कुराहरू हामी पाउनु पर्ने कुरो छ हो। यसैले गर्दाखेरि अझै पनि को मानसेवा सभा भए पनि हामी चेतनाको रूपमा दृष्टिले चाहिँ हामी पछाडि परेका छौँ कि हामीसँग अझै पनि को हामीले वास्तविकता शब्दी गुरु आमा शब्दी गुरुको बारेमा शब्दी पन्जाको माग्ने बेलामा त पाखुरा सुर्कै माग्छौँ त। खोइ त अनि हाम्रो दायित्व यहाँ कर्तव्य। त्यसले गर्दाखेरि आज बृहत रूपमा तपाईँ हामी यहाँ जुन यो भवनले आँटी नआँटी जुन हाम्रो सङ्ख्या यो सङ्ख्या जम्मा भयो भने यो भवन नआँटेर बाहिर बस्नुपर्ने अवस्था हुन्छ। त्यति सङ्ख्यामा हामी वृद्धि भएका छौँ। तर आज हामी सीमित रूपमा भने सहभागी छौँ। यस्तै प्रकारले हामी निष्क्रियता भएर गयौँ भने भोलि हामी सिङ्गु क्रिया धर्मको नेतृत्व गर्न सक्छौँ सक्दैनौँ। हामी त्यसको जुन के परिचालन गर्न सक्छौँ सक्दैनौँ। यसलाई व्यापकीकरण गर्न सक्छौँ सक्दैनौँ। मैले भनिसकेको छु आजको संसार कहाँ पुगिसकेका छ क्रिया धर्म दर्शन। तर हामी यहाँ सेन्ट्रल पोस्टमा हामी एकदम कमजोरी पक्षहरू देखा पर्न गएको छ। यसैले गर्दाखेरि तपाईँ हामीहरू आज एकताको सूत्रमा दृष्टिले हेर्ने हो भने अनेकता जस्तो यहाँ देखा परेको छ। त्यसले गर्दाखेरि त्यस्तो अनेकताको सिद्धान्तमा नहेर हामी एकताको सिद्धान्तमा हामी आबद्ध हुनुपर्छ। अनि मात्रै हामी के गर्न सक्छौँ र हामी पक्क घरलाई दबिलो र राम्रो बनाउन सक्छौँ। होइन भने हाम्रा सम्पूर्ण मानसेवा गुरुवर्गजीहरू भोलि गएर यो बिग्रिन तहस नहस पनि हुनसक्छ। काम गर्ने मान्छे नाउँ चलाउने मान्छेले नाउँ खेल्न जानेन भने त्यो पल्टेर डुब्न सक्छ। गाडी कुदाउने ड्राइभरले गाडी कुदाउन जानेन भने त्यो दिशाविहीन भएर भिरतिर पस्न सक्छ। हवाईजहाज उडाउने पाइलटले उनले जुन गएर त्यो पाइलट चलाउन जानेन भने त्यो पाइलट तपाईँ दुर्घटना हुन सक्छ। यो निश्चित हो। त्यसैको हुनाले हामी तपाईँ एउटा मान्छेको रूपमा अनि ड्राइभरको रूपमा अनि हामी जुन के अरे पाइलटको रूपमा स्थापित मानसेवा सभा गुरुवर्गज्यूहरू हामी अलिकति राम्रो आफ्नो जिम्मेवारी के हो, आफ्नो कर्तव्य के हो, आफ्नो पदीय दायित्व के हो लाई बुझेर अलिकति सक्रिय रूपमा हामी अगाडि बढ्नुपर्छ कि यहाँहरूले पनि बुझिदिनु म यहाँले हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामीलाई यहाँ धेरै समस्याहरू खड्किएको छ। अहिले भर्खरै मलाई फोन गर्नुभएको थियो ताप्लेजुङमा भर्खर एउटा घटना घट्यो र हाम्रो मानसेवा सभा भनेर छ माङमा थाप्नु यहाँ ताप्लेजुङको त्यो गाउँबाट बेटामरसम्म आइसक्नु भएको छ मानसेवा सभाज्यू। हिजो बेलुकाको राति 8 बजे माथि उहाँको घरमा एउटा श्रीमती र नानी सुतिरहेको अवस्थामा अथवा भित्र बसिरहेको अवस्थामा रहेको अवस्थामा घरमा आगलागी भएछ। अब आगलागी भएर श्रीमती त्यो सेवासामा
बाहिर निस्किन नपाइकन डढेर मृत्यु भयो। आज त्यो कार्यमा सबै त्यहाँ लागेका छन्। त्यहाँ हाम्रो माथि साँबा चाङ्गेको माङ सेवा साबा साँबाजी हुनुहुन्छ एकजना सेवा साबा, भर्खर मलाई फोन गर्नुभएको थियो। हुन त त्यो खबर हामीले हिजै नै भएको थियो, हिजो नै सुन्यौँ, तर म त भक्तजनलाई भनेर सम्झेको त सेवा साबा नै कुरा छ। नानी चाहिँ कत्रो थियो, नानी चाहिँ झ्यालबाट निस्केर उफ्रिगयो अरे। आमा चाहिँ सायद नआँट्ने, झ्यालबाट नआँट्ने थियो, बाँकी कसो भयो त्यहाँनिर आमाको स्वत अग्निबाट जलेर मृत्यु हुनुभयो। अनि यहाँ कुरो बुझ्दाखेरि त्यहाँ वरिपरि सब क्रिस्चियनहरू बसेका थियौँ अरे। त्यो डुप्लिकेट क्रिस्चियनहरू नि, त्यो कालो कुखुरालाई त्यो चुना दलेर सेतो बनाएको क्रिस्चियनहरू त्यहाँ छ। आज व्यापक छ, यहाँ धर्मका ठेकेदारहरू व्यापक रूपमा यहाँ लागि परेका छन्। म ठेकेदार भन्छु। र उहाँहरूसँग वाद विवाद पनि भएको थियो अरे, उहाँहरूको बिच वाद विवादहरू भएको थियो अरे। अनि फेदाङमा सङ्घहरू अनि क्रिस्चियन सङ्घहरू बसेका थिए अरे। त्यसले गर्दाखेरि कता कता त्यस्ता खालका शङ्कास्पद कुराहरू पनि पो बन्न पुग्यो कि, वा कसैकोबाट त्यस्ता खालका राजनीतिकहरू पनि बन्न पुग्यो कि, यो शङ्कास्पद कुरो पनि देखा परेको छ। ठिक्क श्रीमान निस्केर लारुम्बा आउँदा त्यो घरमा आगलागी कसरी भयो र त्यो त्यत्रो श्रीमती मान्छे बाहिर किन निस्किन सकेन, ढोका किन खोलिएन, यो के कारण छ कि यो शङ्कास्पद कुरा छ। त्यसो भएको हुनाले यस्तै हुँदैछन्। यो अब त्यहाँ ताप्लेजुङमा त्यो बुझ्नुपर्ने आवश्यक पनि महसुस मैले गरेको छु। यसले गर्दाखेरि यस्तो घटनाहरू घट्दै आएको छ। अब उक्त घटनालाई हामीले कसरी यहाँ अब दाह संस्कार गर्नुपर्छ, कसरी के गर्नुपर्छ, मृत्यु त भयो त्यस एउटा कारण जे भए तापनि अब संस्कार त गर्नै पर्ने कुरा। अब अहिले ताप्लेजुङमा जग्गा पोस्टमार्टम गर्नलाई माथि लगिरहेको छ भन्ने खालको कुराहरू छ। अनि त्यसले गर्दाखेरि हामीलाई अलिकति यहाँनिर धेरै कुरा हिजो पनि प्रसङ्गहरू उठ्यो मान्छेका बिचमा। अब दर्शनका कुराहरू छ। दर्शन के हो, आत्मा के हो, परमात्मा के हो, जीवन के हो, धर्म के हो, अनि कर्म के हो, ईश्वर के हुन्, परमेश्वर के हुन्, केलाई ईश्वर भनेर सम्बोधन गर्नुपर्छ, कुनलाई परमेश्वर भनेर सम्बोधन गर्नुपर्छ, कुनले आत्मा भनेर मान्ने, कुनले परमात्मा भन्ने। हामी जस्तो साम्बन छौँ, जस्तो किराँत धर्मले अथवा नेपालीमा आत्मा भन्छन्, किराँत भाषाले साम भन्छौँ। साम पनि धेरै प्रकारको छन् अरे। हाङसाम अरे, सोसाम अरे, मुक्साम अरे, अनि साम अरे, सिसाम अरे, सोगासाम अरे कि धेरैहरू जम्मा यच्छम फाङसामहरू छ। अब यो वास्तवमा यसलाई अक्षर बनाएर यसलाई व्याख्या विश्लेषण गर्ने जुन त्यो ज्ञानका शिक्षाहरूमा अलिकति हामी पनि अलमली पनि रहेका छौँ। जीवन र धर्मको सम्बन्ध के छ, जीवन के हो, जीवन के केले बनिएको छ, यो जीवन कसरी यो स्थापित भएको छ, जीवनले गर्नुपर्ने कर्तव्य के हो र यसले निभाउनुपर्ने भूमिका के हो, के गर्नाले हामी के अरे मोक्ष प्राप्त गर्न सक्छौँ, यिनै कुराहरू। अनि यतापट्टि अब धर्म दर्शन जस्तो कर्म संस्कारहरूमा यहाँ अबको युग भनेको यो वैज्ञानिक युग हो, विज्ञानको युग हो। मान्छे खालि वैज्ञानिक र विज्ञानको मात्रै कुरा गर्न चाहन्छ र मन पराउँछन्। हुनु पनि आज विज्ञान र प्रविधिले
संसारको मान्छेहरू नयाँ नयाँ कुरा खोजी गर्दै लगे, शिक्षामा अगाडि बढ्दै गए। यो पञ्चभौतिक, यो पञ्चतत्त्वबाट के प्राप्त हुन सक्छ, के लुकेको छ यहाँभित्र, कुन शक्तिहरू छ, यी सबै पत्तो लगाउने यन्त्रहरू बनायो। अनि त्यसपछि त्यो शक्तिहरूलाई जोडेर आज नेटवर्क बनाए। अनि आज अमेरिका बस्ने साथी र नेपालमा बस्ने साथी जुन बेला अहिले अमेरिकामा मस्त निन्द्रामा छन्, यहाँ हामी दिउँसो दिन भोगिराखेका छौँ। यतिको टाढो 7 समुद्र वारी 7 समुद्र पारीको मान्छे बिचमा अनुहार प्रत्यक्ष रूपमा हेर गरेर गफ गर्न एउटा माध्यम बनाइदिइसकेको छ। मान्छेहरू माथि मङ्गल ग्रह पुगिसकेका छन्। त्यसले गर्दाखेरि मान्छे आजको आधुनिक मानवहरू यस्तै बन्न चाहन्छन्। तर त्यो पनि वास्तवमा कसो गरेर उनीहरू माथि गए र हामी कुन स्तरमा छौँ भन्ने कुरा पनि बुझ्नु चाहिँ एकदम आवश्यक छ। सायद मलाई लाग्छ संसारको मान्छेहरू धर्मबाट नै अगाडि बढ्दै गएर उहाँले जो के अरे हरेक पक्षबाट सुधार हुँदै गयो। यो दिमाग, बुद्धि र विवेकलाई एकदम बनाउँदै लग्यो, त्यसलाई संरक्षण गरेर बनाउँदै लग्यो, त्यसको अभिवृद्धि गर्दै गयो। जीवनलाई बनाउँदा बनिने हो, दिमाग बनाउँदा बनिने हो। त्यसले गर्दाखेरि त्यसरी नै बनाउँदै गएर त्यो ठाउँमा पुग्यो कि भन्ने हाम्रो एउटा बुझाइ हो। त्यसले लागि हामी पनि त्यसरी जानुपर्छ कि धार्मिक सिद्धान्तमा यसरी नै आएको छ र लिने कुराहरू छन्। र कन्द्रामा त गयो भने टाउको फुट्ने डन्ठाले हिर्काउँछन्, छिन्ने काट्छन् भन्ने खालको कुराहरू पनि थियो। तर अहिले त्यो जमाना छैन, किनभने मान्छे कुना कन्द्रा शिक्षाको विकास भएको छ। मान्छेले शिक्षा अनुभव गरेका छन्, मान्छे के भन्नुपर्छ भन्ने कुराहरू धेरै माथि पुगिसकेका छन्। तर अब त्यसमा एउटा सुनमा सुगन्ध थप्ने कामहरू भने अलिकति बाँकी छ। योमा पनि हामी आफैमा पनि कमेडी पक्ष मैले महसुस गरेका छु। र त्यहाँनिर के क्वेसन गर्यो भने किराँत धर्मले मासु मांस खानु हुँदैन भने, जो ठिकै छ, जाँड असिल त माछ लडिन्छ, अन्न पुग्न सक्छ, पैसा पनि सक्छ, अब हरेक कुरामा हानि नै छ, यसको कुनै फाइदा चाहिँ छैन। त्यसले गर्दाखेरि यो एउटा बेफाइदा नै हामीले एउटा सनातन भनेर पालन गरेर बसेका छौँ। तर मासु खानु हुँदैन भनेर जुन एउटा किराँत धर्मले एउटा सिद्धान्त अगाडि सारेको छ भने यसको चाहिँ वास्तविक किन हो भनेर एकजना भाइले क्वेसन गर्नुभएको थियो। अनि मासुबाट मैले जति अनुभव गरे अनुसारको कुराहरू मैले व्याख्या विश्लेषण गरेँ। मासुले मानिसमा उत्तेजनाको अभिवृद्धि गर्छ। मासु बढी खानाले मानिसमा उत्तेजनाको अभिवृद्धि गर्छ, जसको फलस्वरूप त्यहाँबाट के जन्मिन्छ? अहङ्कार, घमण्ड, ईर्ष्या, लोभ, व्यभिचार अनि रिस, राग जस्ता कुराहरू त्यहाँबाट जन्म हुन्छ, जसले तपाईँको जीवनलाई प्रगतिको पथमा अग्रसर नगराई अधोगतितिर धकेलिरहेको हुन्छ। यसैले तपाईँले आजको संसारको मानिसहरू सबभन्दा पहिलो कुरो ती विद्वान र वैज्ञानिक बन्नुको निम्ति यी नराम्रो पक्षलाई छोडेर राम्रो पक्षलाई अवलम्बन गर्दै गएर सायद चन्द्रमा पुगेको भन्ने कुरा मैले केही इतिहासहरू प्राप्त गरेको छु र सिंहको धर्मदर्शनले यही नै व्याख्या गर्छ। मान्छे बन्नुपर्छ भन्ने सिद्धान्त बोकेर धर्मदर्शन आज विश्वमा व्यापक विद्यमान 12 धर्महरू सञ्चालन भइरहेको छ। संसारको विद्यमान 12 धर्मको सिद्धान्त र दर्शन एउटै छ। आखिर पुग्ने ठाउँ त एउटै हो, मार्ग फरक भए तापनि। त्यसले गर्दाखेरि हामीले यसरी बुझेका छौँ। त्यसैले आजको किराँतीहरू हामीमा अहङ्कार, घमण्ड, ईर्ष्या, लोभ, व्यभिचार र रिस र रागको अत्यन्त विकास गरेर गएको कारण हामी आपसमा काटाकाट गर्ने, कुटाकुट गर्ने, कुन बाबु हो, कुन आदरणीय मान्य पूज्य व्यक्ति हो
हामी त्यो बुझ्ने र चिन्ने चेतना अन्त्य भई हामी आफ्नो जन्म दिने ईश्वरीयको रूपमा स्थापित माता पितालाई आज छातीमा लाथान्ने बनेका छौँ। हो, यो कतिको मानवीयता छ, कतिको सान्दर्भिक छ, कतिको ज्ञानी छ, तपाईँ आफै महसुस गर्नुहोस् भनेर हाम्रो छलफल र बहस भएको थियो। अनि उसले त के पो भनिदियो भन्दाखेरि त आज संसारको धर्महरूले मासु खानु हुँदैन भनेको छैन भनेर भन्यो। जस्तै उसले के उदाहरण दियो भने बुद्ध धर्मका अनुयायीहरू, बुद्धका अनुयायी लामाहरूले पनि तम्बा खाएर बसेका छ, अनि मासु खाएर बसेका छ, वेदै पढेर बसेका छ, त भइरहेको छ। आज पश्चिमेली धर्ममा जुन मुस्लिम धर्महरू अत्यन्त कट्टर धर्मावलम्बी छन्, तर उहाँहरूले मासु बिना भात खाँदैनन्। उहाँहरू जो के अरे मासु काट्दाखेरि घेचरादेखि काटेर उदौपट्टिबाट रेटेर काटेर मारेर अनि मासु उनीहरूले खान्छन्। र उनीहरू पनि वैज्ञानिक भएका छन्, विद्वान भएका छन्। उनीहरू पनि देशलाई एउटा विकसित राष्ट्रमै प्रणित गरेका छन् भनेर यसरी पनि बिहा गरिदियो। यहाँ हामी अध्यात्मवादी हौँ, सकियो चाहिँ म पनि रिटी गरेँ, तर पनि त्यस्तै हो। उहाँको चित्त बुझ्यो बुझेन। यहाँ आध्यात्मिक र भौतिक कुरा, तपाईँ भौतिक कुरा मात्रै ल्याउनु भयो, आध्यात्मिक कुरा तपाईँ ल्याउनु भएन। तपाईँको जीवनको बारेमा बुझ्नु भएको छैन भनेर यसरी रिटी। यस्तै यस्तै तर्कहरू भएको छ। अब क्रिस्चियनले के भनिदिन्छ, तपाईँहरू त्यो ढुङ्गालाई किन गाडेर ओ तागेर न्याफु मागे सेवा र मागे सेवा, त्यो अजीवितमा परिणत भइसकेको, त्यो एउटा निर्जीवमा परिणत भइसकेको ढुङ्गालाई गाडेर न त्यसले तपाईँले बोलेकै सुन्छ न त्यसले बुझ्छ, किन तपाईँ त्योसँग बात मारेर बस्नुभएको? एउटा अज्ञानत व्यक्तिलाई त्यसै गरेर अल्मल्याएको काम गरिरहेको छ। तपाईँ ढुङ्गालाई त्यसरी जुन के अरे देवताको स्वरूप हो भनेर पूजा गरी बस्नुहुन्छ भने तपाईँ त्यही ढुङ्गामा पल्टेर गएर पिसाब पनि गरिदिनुहुन्छ। तपाईँले मानेको देवतामाथि पिसाब गर्नुभयो भने, तपाईँ स्वयंलाई अलिकति पिसाबले कसैको पिसाब लाग्यो भने रिसाउनुहुन्छ भने अनि देवता रिसाउँदैन। अनि कसरी तपाईँले मार्गमा हिँड्नुभएको छ? यसै गरेर हाम्रो सोझा मान्छेहरूलाई अल्मल्याउने काम गरिरहेको हो। त्यसले गर्दाखेरि यस्ता यहाँ धेरै कुराहरू छन्। तपाईँहरूले पानीलाई माग बनेर पूजा गरी बस्नुहुन्छ भने त्यही माग बनेर पूजा गरेको तपाईँहरूको त्यो पानी फेरि अलिक लोटामा अथवा कुनै पनि एउटा बोतलमा बोकेर टोइलेटमा गएर पिनको दिशा पनि धुनुहुन्छ। तपाईँले माग बनेर पूजा गरेको त्यो पानीले तपाईँको दिशामा धुँदाखेरि, धुनिया प्रणत गर्दाखेरि त्यो रिसाउँछ कि रिसाउँदैन त्यो मान। यस्तै गरेर अल्मल्याएको छ हो। यस्ता कुरामा अब यसलाई कसरी उदाहरण दिएर हामीले उहाँलाई के अरे जित्ने हो, यो बारेमा हामी एकदम पूर्व तयारी रहनुपर्छ। त्यसैले यिनै कुराहरू अब स्वयं हामीलाई यी सबै दार्शनिक पक्ष कुरामा अब दार्शनिक दर्शनदाताको रूपमा समदर्शी, क्रियादर्शी, युगदर्शी अनि भविष्यदर्शी माता महापुरुष देव अवतार हामीले प्राप्त गरिसकेका छौँ। र यसरी लडाइँ गर्ने लडाकुहरूलाई यस्तै समस्याहरू छ। त्यसले गर्दाखेरि यस्तै समस्याबाट हामी अलिकति लडाइँ गर्न सक्ने खालको क्षमता र हामीसँग तागत, बल, हिम्मत, आँट र साहसहरू गुरुदेवबाट हामी पाउन सकौँ र यी यस्ता खालका जुन चाहिँ प्रसङ्ग उठाउने, क्वेसन गर्ने मान्छेसँग हामी जुन पुरा घरमा बसेर तर्क वितर्क बहस गरेर उहाँहरूलाई जित्न सकौँ। यदि गर्नु पक्का सक्यौँ भने मात्रै किराँत धर्म दर्बिलो भएर अगाडि बढ्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि गुरुदेव र गुरुमाताजीहरूमा म यही नै बिन्ती जाहेर गर्दछु र हामी एउटा लडाकुको रूपमा
सिपाहीको रूपमा सेनाको रूपमा स्थापना भएको छौँ। हामीले घरभित्री श्रीमतीदेखि मैले हिजो पनि यो प्रश्न उठाएँ, कोही मूर्ख श्रीमतीहरूसँग पनि लडाइँ गर्दै अनि बाहिर ढोका नाङ्गेपछि गएपछि जाँडले मातेको जनजोकेर महामूर्खसँग पनि हामीले छलफल तर्क फेदाङमाहरू आज जनजोकेर यो थुतुरी वेद हो हाम्रो वेद बनेको, यो जनजोकेर सत्याङमाले हेर्छ हाम्रो वेद चोरेर हाम्रो मुन्दुम चोरेर अन्यको एउटा अक्षरमा लेखेर वीर भएका छन् भने हामीसँग त्यस्तो खालका मुकाबिला पनि गर्छन्। त्यसले गर्दाखेरि हामी त्यस्तोसँग पनि लडाइँ गर्दै अलिक पत्र गएपछि फेरि एउटा अर्धविद्वानसँग पनि हामीले तर्क र बहस गर्नुपर्नेछ। यहाँ मलाई धेरै क्वेसनहरू गरेका छन्, जस्तो हिन्दूहरूले मन्दिरलाई मन्दिर देवता पूजा गर्ने ठाउँलाई मन्दिर भन्छन् र मान्छे बस्नेलाई घर भन्छन्, तर हाम्रो भाषाले नै पुष्टि गरेको छ कि हामी बस्ने ठाउँलाई पनि हिँड्ने भनेको छ, मान्छे बस्ने पनि हिँड्ने भनेको छ। त्यसले गर्दाखेरि त्यसमा कुनै फरक छैन। हिम र जनजोकेर हिम, यसले गर्दा यति मात्रै फरक छ, तर हिम त हिम नै हो। त्यसले गर्दाखेरि त्यो हिन्दूले बनाएको मन्दिर जस्तो हाम्रो हुनु हुँदैन कि हाम्रो छुट्टै जुन पहिचान र जुन एउटा देखाउने खालको चिनाउने खालको बनाउनु पर्छ कि भन्ने खालको तर्क आएको थियो। एकपल्ट हाम्रै याक्थुङ चुम्लुङसँग हाम्रो पर्यो। अनि अब यो तरुपोलले सवालमा कुरा आएको छ। यो तरुपोलले अहिले याक्थुङ चुम्लुङले एकदमै गुहुर गरिरहेका छ। यो हिन्दूबाट आएको संस्कार हो, शङ्ख फुक्ने हिन्दूबाट आएको संस्कार हो। त्यसो भएको हुनाले यो शङ्ख डम्बर बजाउने र यो तरुपोल्ने विषय चाहिँ तपाईँहरूले त्याग्नुपर्छ। यसो त्याग्नु हो भने, छोड्नु हो भने पक्का पनि हामी किराँत्यौँ भने हामी गर्वका साथ हामी यहाँ आउँछौँ, सहभागी हुन्छौँ। होइन भने यो हिन्दूको नकल गरेर हामी किराँती यहाँ परिचय दिन हामी त्यहाँ आउनेवाला छैनौँ भनेर कतिले बोलेका छन्। सामान्य कुरा त के गरौँ, सामान्य व्यक्ति त के कुरा गर्नु। बैरागी काइँला जस्तो एउटा विद्वान गनिने मानिने व्यक्तिले नै मैले के उहाँले बोल्नुभएको सुनेको छु भने हामी किराँत याक्थुङबाहरू जन्मसिद्ध किराँत याक्थुङबा हौँ, कसले होइन भन्छ त्यो। आज सत्याङमाहरूले एउटा संस्कार स्थापना गरेको छ, यहाँ कान फुक्नुपर्छ, सब्जी गर्नुपर्छ, अनि त्यहाँदेखि मात्रै जनजोकेर के अरे किराँत हुन्छौँ र याक्थुङबा हुन्छौँ भनेर जनजोकेर प्रश्न उठाएको छ। त्यसै हुनाले त्यो हिन्दू जसमुनिहरूको जनजोकेर संस्कार ल्याएर यहाँ जनजोकेर उहाँहरू आज किराँतीले अल्मलाउने काम सिवा अरू केही पनि गर्नु खोजेका छैनन्। त्यसैले गर्दाखेरि हामी जन्मसिद्ध जनजोकेर किराँती हौँ, जन्मसिद्ध याक्थुङबा हौँ। त्यो जनजोकेर सब्जी गर्नु र कान फुक्नु आवश्यक छैन भनेर बोल्नुभएको मैले प्रत्यक्ष सुनेको छु। हो, त्यसले गर्दाखेरि अब उहाँसँग हामी कम्पिटिसन गर्न जाऊँ, उहाँसँग तर्क र बहस गर्नु पर्यो। उहाँ जस्ता जति याक्थुङबा अर्ध विद्वान भएर त्यस खालको बोलिदिनु कहाँसँग सान्दर्भिक कुरा हुन्, कतिको दार्शनिक कुराहरू हुन्। त्यसो भएको हुनाले यस्ता यस्ता समस्याहरू छ। अब यो मानेमा अब सब्जी गर्नुको औचित्य, सब्जी नगरी नहुनेको औचित्य गुण त केही त हामीले गुरुदेवबाट हामीले बुझेका छौँ, तैपनि अब यहाँसँग सम्पर्क गर्दै जानुपर्ने कुराहरू छन्। त्यसरी हुँदै हुँदै गएपछि अब त्यस्तासँग तर्क गर्दै अब विद्वान वैज्ञानिकहरूसँग तार्किक गर्नुपर्ने, तर्क गर्नुपर्ने, बहस गर्नुपर्ने। त्यसले गर्दाखेरि अब मुन्दुम पढ्ने माङसभा साबा गुरुजीहरू त धेरै जान्नुभएको छ, मुन्दुम जान्नुभएको छ अब भनेर यहाँनिर कतिपय बुझेका हुन्छन् र हामीले नि सोध्छन्। अब निगेसा सेवा सेवा साङ्बा ए सेवा माङ सेवा भनेर हामीले कुसाङसीमा पहिलो पाठ नै, पहिलो पुस्तक नै हो। माङ्याना र केनारा माङ्ला पोमा सेवा, निगेसाङ पोमा सेवा, साङ्बा ए पोमा सेवा। निगेसाङ भन्ने शब्द, साङ्बा ए भन्ने शब्द के हो, यस्ता कुराहरू छन्, धेरै हुन्डुमहरू छ। र निगेसाङ सेवा माङ सेवा, साङ्बा ए सेवा माङ सेवा भनेर भनिएको छ। त्यो शब्दले के भन्न खोजिया हो, शुद्ध र शान्ति मात्रै हुनुपर्छ भने हो या अरू पनि केही अर्थ लाग्न सक्छ। यी यस्ता कुराहरू छन्। सायद हिजो बेलुका अलिकति अन्तर्क्रिया कार्यक्रम यहाँ मान्छे साथीहरू गर्नुभएको थियो, यसमा पनि केही कुराहरू प्रसङ्ग उठ्यो होला। अब यहाँ धेरै आवश्यक कुराहरू हामीले समय समयमा माङसेवा साबाजीहरूले बिचमा
सम्मेलनहरू गर्नुपर्छ। वर्षमा दुईपटक गुरुदेवबाट आज्ञा भइसकेको छ। वर्षमा 2 पटक जस्तो हामीले सम्मेलन गराएर गुरुदेव हामी सबै बसेर गुरुदेवबाट हामीले प्रशिक्षण लिनुपर्ने कुराहरू छन्। त्यसले गर्दाखेरि अब हामी एकदम विज्ञ व्यक्ति पारदर्शिता हुनुपर्ने आवश्यक छ। त्यसले गर्दाखेरि हामीलाई गाउँमा जाँदा ठाउँमा जाँदा कोही कसैले क्वेसन गर्छ, क्वेसन गर्दाखेरि हजुर मैले सिकेको जानेको छुइनँ, अब गएर म केही समयपछि सिकेर फेरि आउँछु र बताउँछु है भन्न नपरिकन जतिखेर मान्छेले क्वेसन तेर्स्याउँछन्, क्वेसन प्रस्तुत गर्छन्, त्यतिखेर क्वेसनको एन्सर ठ्याक्कै दिन सक्ने खालको हामी पक्का बनिनुपर्छ। त्यसले गर्दाखेरि यही नै हो क्षमतावान र हामी त्यस्तो खालको बन्नलाई अब मुख्य कुरो यिनै कुराहरू छन्। र यहाँ कुराहरू अनि त्यसले गर्दाखेरि अब यो कृष्णले त यसरी नै गरेका छ, तिमीले पृथ्वीलाई माग बन्छौ, पृथ्वीलाई माग भनेर पूजा गर्छौ तर त्यही पृथ्वीमा दिशा पनि गर्छौ, त्यहाँनिर दिशा गर्छौ भने तिमीहरू जान्छौ के त्यो पृथ्वीलाई अब दिशा पिसा गर्दाखेरि त्यो माग भनेर पुकारेकोलाई दिशा गर्दा कस्तो होला अनि भनेर यसरी नै उदाहरण दिएर हाम्रो सोझा सिधा मान्छेहरूलाई अल्मल्याउने काम गरेका छन्। यसले गर्दाखेरि यस्ता यस्ता कुराहरूबाट पक्का पनि हामीले ज्ञाता भएर पारदर्शिता भएर उहाँसँग पनि हामी तर्क गर्नुपर्छ। यिनै कुराहरू अब गुरुदेव स्वयं गुरुदेव आसनमा रहनुभएको छ र हामीलाई यो मानसेवा सभालाई खड्किएको समस्या यही छ। यिनै कुराहरूमा हामीले उहाँसँग कसरी लडाइँ गर्ने, उहाँलाई कसरी इन्टरभ्यू गर्ने, यस्तै। त्यसले गर्दाखेरि अब दर्शनका कुरा त कता कता आत्मा र अध्यात्मका कुराहरू त आत्मा र परमात्मा कुरा त धेरै गहिरै छ। यसमा पनि अब कसरी बुझ्ने र कसरी जान्ने यो पारदर्शिता हुने जो जिज्ञासा र अभिलाषाहरू र अपेक्षाहरू हामी माग सेवा सभाहरूले गुरुदेव र गुरुमाताजीप्रति हामीले आस्था बोकेका छौँ, आशा गरेका छौँ र हाम्रो गुरुदेव र गुरुमाताज्यूको पावचरण कमलमा निशिर झुकाई साष्टाङ्ग दण्डवत पनि हामी चढाउन चाहन्छौँ र गुरुदेव गुरुमाता ज्यूहरू नै सर्वोपरि हामी इष्टदेवको रूपमा, पितृदेवको रूपमा, परमेश्वरको रूपमा, ईश्वर परमेश्वरको रूपमा हामीले बुझेका छौँ, हामीले देखेका छौँ र यहाँकै छत्र छायामा हामी सम्पूर्ण आजको किराँत मात्र होइन विश्वको सम्पूर्ण मानवहरू विश्व शान्ति र मानव एकताको सन्देश प्रवाह गर्नुहुने गुरुदेव गुरुमाताजीहरू आज त्यो सपना पक्कै साकार हुनुपर्छ र विश्व संसारका कुनै पनि यो प्राणीहरू र मानव जगतहरूमा किराँत धर्मले उहाँहरूको के अरे मन मस्तिष्कमा ज्ञान पुगी विश्व शान्ति र मानव एकता निश्चय नै कायम हुन सकोस्। यही नै कुरा म बिन्ती गुरुदेव र गुरुमाताजीहरूमा चढाउँदै अब समय छोटो छ। आज हामीले अमृतमय बिचमा पनि एउटा केही पनि म एउटा तपाईँहरूको एउटा प्रमुख मान्छे साको नाताले म अनुरोध गरौँ भने हामीमा यो एउटा आपुङ्गी प्रवृत्ति छ। यो आपुङ्गी प्रवृत्तिलाई पक्कै पनि हामीले त्यागौँ, किनभने हामीले शपथ खाएका छौँ। पाचा आजा मारो पाचा पाचा भने पापा मेन आजा ताफेमा बोमर सत्य वचन पृथ्वीमा मानि पूजेको सबै देवदेवतालाई पुकारेर हामीले साँची राखेर शपथ ग्रहण गरेका छौँ। शपथ ग्रहणले नाश गर्छ तपाईँको हकी र गुरुआमाहरूको वचन र निर्देशन नीतिलाई शिरोधार्य गर्दा अगाडि बढ्ने क्रमहरू र हामी बिचको आपसी एकता र सद्भावका कुराहरू अनि सहयोगका कुराहरू अनि एकताका सूत्रका कुराहरूलाई अत्यन्त सुदृढ गरेर अगाडि बढ्नुपर्छ। यदि गरेनौँ भनेर हामीले के बोलेका छौँ, हामी क्लासमा त्यसरी बोलेका छौँ। यो कुरालाई साह्रै मनन चिन्तन गरेर हामी आफ्नो कर्तव्यलाई पुरा गर्ने तर्फमा लागौँ। यहाँले म यहाँ अनुरोध गर्दै अब अहङ्कार, घमण्ड, ईर्ष्या, लोभ, व्यभिचार, आपुङ्गी अनि यी सबै कुरा त्यागेर हामी एक सूत्रमा बाँधेर अगाडि बढौँ भन्ने यहाँसँग
अनुरोध गर्दै अब यो विशेष आज हाम्रो महत्त्वपूर्ण घडीमा छौँ। त्यसले गर्दाखेरि म यो यिनै कुरालाई म अन्त्य गर्नुभन्दा पहिले जति नै बोल्दै रहँदाखेरि